सबै कुरो भन्ने हुन्छ कति कुरो अब जहिले पनि नेगेटिभै गर्छ भन्ने हुन्छ कि त्यसले चाहिँ कुरो नपठाउँ कि होइन तैपनि यसो मोटामोटी हिस्ट्री तपाईँको अब रेनबो ट्राउटमा तपाईँ पुरानो मान्छे हुनुभयो अब अहिले सबैलाई बच्चा दिने पनि तपाईँ नै हुनुभयो होइन अब यसको मार्केट अलिकति पहिलाको तुलनामा अहिले एक्सपेन्सन भएको छ होइन एक्सपेन्सन त भएको छ तर अब धेरै कुराहरू बाहिरबाट ल्याइदिने समस्या चाहिँ त्यो भइदियो अन्डा बाहिरबाट ल्याइदिने अनि बाहिरबाट ल्याएपछि यहाँको भुरा उत्पादन नहुने बिग्रिनुहुने खास गरिकन त्यो बाहिरबाट ल्याउँदा चाहिँ कारण चाहिँ के रहेछ त्यस्तो यो यहाँको भुरा चाहिँ त्यति ग्रोथ अलिक कम हुने भन्ने कुरा चाहिँ कृषकको भनाइ चाहिँ त्यो आयो कि यहाँको चाहिँ ढिलो बढ्ने बाहिरबाट ल्याएको भुरा डेनमार्कबाट ल्याएको भुरा चाहिँ अलिक छिटो बढ्ने भन्ने कुरो चाहिँ कृषकले त्यो भनाइ चाहिँ उनीहरूको त्यो छ तर खास त्यो अब प्र्याक्टिकल भनौँ न गभर्मेन्टले चाहिँ खासै उ गरेको छैन कि प्रमाणित गर्नु पऱ्यो नि त म भन्ने मात्रै हो क्या त्यो उनीहरूले कृषकले भन्ने मात्रै अब त्यो पहुँचवालाले मात्रै ल्याएको छ अहिलेसम्म अब गण्डकी ट्राउटले अनि त्रिशुली अफिसले पनि ल्याएको छ थोरथोरी ल्याउँछ उनीहरूले चाहिँ धेरै यसपालि 5 लाख कति अन्डा ल्याए गण्डकी ट्राउटले चाहिँ अनि खास अब यहाँको अलिकति महँगो पनि भने महँगो भनेर उहीँ एउटा अन्डाको 10 रुपियाँ पर्ने रहेछ उहाँबाट ल्याउँदा हामी तयारी भुरा अब सरकारी रेट 7 रुपियाँ छ भने मैले 5 रुपियाँमा दिन्छु भन्दा पनि बिक्री अलि भएको छ अहिले चाहिँ सबै अब पुग्ने भुरा गण्डकीलाई अथवा पोखरातिर पुग्ने भुरा सबै बाहिरबाट अन्डा ल्याएर उनीहरूले बनाइरहेको छ कि ए पोखरातिर चाहिँ कमै लान्छ है हटा यो साल चाहिँ कमै लाने सम्भावना भयो अहिलेसम्म अब त्यस्तो खासै कुरो आएको छ डिमान्ड आएको छ यसको चाहिँ सिजन चाहिँ यो हिउँद हो यो जे चिसो टेम्परेचरमा हुने हो यही असोजदेखि सुरु हुन्छ कति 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 जति जस्तो कस्तो कति कतिमा चाहिँ त्यो उत्पादन गर्न सकिन्छ कति टेम्परेचरमा टेम्परेचर अब 7 डिग्रीदेखि 10 डिग्रीसम्ममा चाहिँ त्यो यो सिजनमा चाहिँ 7 देखि 10 डिग्री हुन्छ त्यो सिजनमा मात्रै यो गर्ने हो ब्रिडिङ गर्ने अब अरू बेला त तापक्रम हाई हुन्छ अब चैत वैशाखमा गर्ने कुरो भयो असोजदेखि पुससम्मको सिजन चाहिँ एकदम राम्रो हुन्छ यो बच्चा निकाल्न बच्चा निकाल्ने सिजन त्यो त्यो चाहिँ अब त्यसको लागि माउ तयारी गर्न 2 वर्ष पुरा एराउन्ड 2 वर्ष कटेको हुनुपर्छ ए मेच्योर्ड हुनलाई मेच्योर्ड हुनलाई 2 वर्ष कटेको हुन्छ 2 वर्ष एराउन्ड कटेको हुन्छ ए 2 वर्ष एराउन्ड सुरुमा चाहिँ तपाईँले यो यसको बच्चाहरू कहाँ ल्याउनु भयो त सुरुमा मैले गोदावरीबाट ल्याएँ नार्को फार्मबाट नार्को फार्मबाट गोदावरीबाट त्यहाँ त थोरै पाउँछ कति ल्याउनु भयो मैले त्यो 5,000 ल्याएँ 5,000 त्यसबाट कति भयो कस्तो 5,000 ल्याएर मैले नेक्स्ट इयरदेखि मैले फेरि आफैले सुरु गरेँ कि निकाल्नै सुरु गर्नु निकाल्नु सुरु गरेँ तर सक्सेस भयो पहिलोपल्ट सक्सेस यही ठाउँमा यही ठाउँमा प्राविधिक पनि अब मसँग थिएन अब आफैले अब त्यो तालिमको भरमा सबै कुरो भएन कि अनि मैले एउटा प्राविधिक मैले अनि हायर गरेँ हायर भन्नाले उसलाई पर्सेन्टेजको हिसाबले टोटल कस्टमा 25% उसलाई दिने कि त्यो ब्रिडिङ सिजनमा चाहिँ बस्ने तपाईँको यो असोजदेखि फागुनसम्म बस्ने अब त्यो त्यसलाई 25% दिन्थेँ 25% त्यो त्यहाँ अलिक सक्सेस हुन थाल्यो अलिक पछाडि अलिक पछाडि चाहिँ सक्सेस हुन थाल्यो त्यहाँदेखि अब पछि आफै अब प्र्याक्टिकल गर्दा गर्दा आफै जान्ने भयो अहिले उसले छोडिसक्यो अहिले चाहिँ तपाईँ आफै गर्नुहुन्छ तपाईँले अब अहिले चाहिँ यो माछाको रोगदेखि लिएर सबै जानकारी भइसक्यो मोटामोटी सबै कुरो त अब त्यति अब छैन अब जति रोग लाग्यो के लागेछ कसरी त्यसलाई ट्रिटमेन्ट गर्ने भन्ने मोटामोटी चाहिँ मलाई थाहा छ अब यसको चाहिँ प्राय गरेर त्यो इमिरिया भन्ने हुन्छ कि पहेँलो दिशा गर्ने यो चाहिँ कम गर्नको लागि पानी सफा हुनु पऱ्यो पोखरी सफा हुनु पऱ्यो दाना एकदम हाइजेनिक हुनु पऱ्यो त्यो भएपछि त्यो पहेँलो छेर्ने भन्छ त्यो इमिरिया भन्छ त्यो पनि लाग्दैन त्यो चाहिँ त्यसको लागि त्यसको लागि के भन्न खोज्नु भएको त होइन नि ए हुन्छ ए अनि तपाईँले पहिलोपल्ट चाहिँ यो रेनबो ट्राउटमा चाहिँ नि तपाईँलाई कसरी जानकारी भयो कसरी आइडिया भयो त्यो पनि अलिकति भनिदिनु जानकारी त अब मेन कुरो त हामी व्यापारी मान्छे हो कमर्सियल दिमाग भएको मान्छेलाई मैले चाहिँ के भने त्यहाँ नुवाकोटमा हेर्नु गएको थिएँ खानु पनि गएँ मलाई
1600 या 1700 भने कि त्यो जमाना भने केजीको कुन सालतिर कुरा यो होला 53 हो कि 51 भएन 53 त्यस्तै जस्तो लाग्छ है मलाई अनि त्यो त्यहाँ गएपछि अब एक टन उत्पादन गर्यो भने त 17 लाख रुपियाँ भयो नि 1700 ले 17 लाख भयो नि त 2 टन भयो भने 34 लाख भयो नि 34 लाख क्यालकुलेसन गर्दा त तपाईँको 10 टन भयो नि त ठुलो ठुलै भयो नि मोटामोटी त्यो हिसाबले मैले चाहिँ त्यहाँ गएपछि अब मलाई त्यो यो पेसा चाहिँ मन पऱ्यो कि आनन्दको पेसा पनि भयो अब यसो त्यो क्यालकुलेसन गर्दा त अब पैसा त राम्रै हुने हो कि जस्तो लागेर अनि त्यसको खोजीमा म यो पानीको खोजीमा सोर्सको यसको खोजीमा हिँडेँ कि धेरै ठाउँ खोज्नु भयो होला यसो यहाँ हेर्दाखेरि त चाहिँ मैले खोजिनँ ठ्याक्कै बुढा निलकण्ठमा छिरेर चिसापानी है चिसापानीबाट यो घुम्दै घुम्दै नि यो बाटो आइयो बाटो पनि सानो थियो ठुलो बाटो थिएन मोटरसाइकल चाहिँ अब दुःख सुख आउँथ्यो अनि त्यो पछाडि अनि यो जग्गा चाहिँ यस्तो जग्गा थिएन कि पुरै यो जङ्गलै थियो जङ्गल भएपछि मात्रै सरकारी होला भने अनि सरकारी अनि यो बुझ्दा बुझ्दै लाँदा त यो व्यक्तिकै जग्गा रहेछ अनि त्यो किन्नको लागि त्यहाँ अब पहल गरियो जग्गा चाहिँ महँगो भन्यो जग्गा अब बाहिरको मान्छे एकैचोटि आउँदाखेरि महँगो भन्यो अब बिस्तारै चाहिँ अब यहाँको मान्छे लगाएपछि अलिक सस्तै पाइयो धेरै दिन लाग्यो होला तपाईँलाई यो जग्गा मिलाउन 3 महिना 3 महिनामा पत्ता लाग्यो पत्ता चाहिँ लाग्यो पास गरेर 4 महिना लाग्यो यहीँको मान्छेको रहेछ यो यहीँको मान्छेको यो कति कति सालतिर 55, 56, 57 कतातिर हो 52 सालतिर अनि इमिडिएटली सुरु गर्नुभयो इमिडिएटली सुरु गरेन त्यो पछाडि त अलिकति समस्या थियो नि अब माओवादीको थियो समस्या थियो त्यति बेला त होइन मारामार थियो के कति एक लास्ट ठाउँ होइन एक लास्ट ठाउँ फेरि बाहिरको मान्छे आयो भने अब पुलिसले त्यतिकै गर्ने आर्मीले पनि त्यतिकै गर्ने तनावै थियो नि यो पुरै पोस्ट थियो पर तपाईँको यो बाटोमा आएको म त्यहीँ कति अब आर्मीले हैरान अनि शान्तिवार्ता भइसकेपछि स्टार्ट गर्नुभयो हो शान्तिवार्ता भइसकेपछि नि हो मैले अब 61 होला 61 कति लाग्यो तपाईँलाई यो सिर्जना गर्न चाहिँ यो सिर्जना गर्नले टोटल कस्ट चाहिँ मैले मोटामोटी मैले हिसाब गर्नुभन्दा 9 करोडभन्दा कम छ सुरुमै त्यो लगानी गर्नु होइन होइन यो टोटल अहिलेसम्म मेरो पहिलोपल्ट नि पहिलोपल्ट 35 लाख चान्सन लाग्यो त्यो चाहिँ आफैसँग थियो आफैसँग थिएन ऋण लिनुभयो कि मैले ऋणै लिएको आफूसँग चाहिँ जग्गा किन्ने मात्रै थियो पैसा होइन अनि अरू रनिङ क्यापिटलहरू अब ऋणै लिएर गएँ जग्गा किन्ने पैसा चाहिँ तपाईँले अरू नै काम गरेर कमाउनु भएको थियो कि कसरी लिनुभयो त अरू नै काम गरेर कमाएको योभन्दा अगाडि पनि केही गर्नुहुन्थ्यो योभन्दा अगाडि अरू बिजनेस पनि गर्नुहुन्थ्यो त्यस पछाडि जो पकनीमा खान जाँदाको स्वादले नै तपाईँलाई पहिलोपल्ट रेनबो ट्राउट सम्बन्धी जानकारी गराए पत्रपत्रिकामा हेरिन्थ्यो अनि धेरै त पत्रपत्रिकामै हेरियो त्यहाँ गएर खाँदा झन् अब 1600 गर्नु झन् मलाई ऊर्जा बढ्यो नि अब कि त्यतिखेर के भने यो पकेट अब यो मेलम्चीलाई पकेट एरिया अब सिन्धुलीलाई अब त्यस्तै त्यस्तै गर्ने थिएँ मेलम्चीलाई पकेट एरिया भनेर तोकेको थिएँ कि कान्तिपुरमा मैले कटिङ गरेर पनि राखेको छु त्यो समयको छ त्यो पनि अनि सिन्धुलीलाई के अरे अनि जुनारको मेलम्चीलाई रेनबो ट्राउटको भनेर पत्रिकामा निस्केको थियो कि कान्तिपुरमा निस्केको थियो त्यो पनि कटिङ गरेर राखेँ अनि प्लस म यसै ऊर्जा यसरी बढ्दै गयो कि अनि यसमा काम गर्न सुरु गरियो अनि गर्दै यहाँबाट यहाँ कमाउँदै थप्दै जानुभयो कि कसरी चाहिँ यत्रो 9 करोड 10 करोडको लगानी पुर्याउनु हो त यो त गर्दै लग्यो थप्दै लग्यो कमाउँदै लग्यो अब त्यही पैसाले नि रहनु भयो अरू पनि मैले अब ऋण ल्याएको थिएँ कि सबै कुरो त यहाँ नभनौँ ऋण चाहिँ मैले लिएको थिएँ है अहिले चाहिँ तपाईँ ऋण मुक्त हुनुहुन्छ ऋण मुक्त छु अहिले तपाईँलाई ऋणको समस्या छैन ऋणको समस्या तपाईँलाई सुरुमा ब्याङ्कहरूले कतिको सजिलो ऋण दियो कि दिएन कि कस्तो छ अनुभव ब्याङ्कले त मैले चान्सुन 4 करोड रुपियाँ खर्च गर्दा 10,000 पनि दिएन ब्याङ्कले पत्याएन 10,000 पनि पत्याएन ब्याङ्कसँग मैले लोन भर्खर लिँदैछु अहिले भर्खर कृषि विकास ब्याङ्कबाट 1 करोड रुपियाँ स्याङ्सन गरेको छु त्यो पनि लिएको छ कृषि ऋण कि महँगो ऋण कृषि ऋण त्यो 6% 6% 6% ऋण अब त्यो पनि लिइसकेको छैन
अहिले चाहिँ के को लागि भने अब ब्याङ्कसँग पनि कारोबार गरौँ भन्ने हिसाबले मात्र अब पैसा कमाएर मात्रै भने ट्रान्जेक्सन देखाउनु पऱ्यो नि त गर्दा तिर्नु पऱ्यो नि त पैसा कमाउँदै ब्याङ्कमा राखेर पनि कहाँबाट ल्याएछ भने भोलि अर्को तना भन्यो भने त समस्या त यो पनि छ नि होइन अहिले चाहिँ तपाईँलाई सजिलो दिने भयो जस ब्याङ्कै मान्छे आएर उसकै रिक्वेस्टमा मैले लिएको लिइदिएको मात्रै हो लिएको म सब पैसा अहिले राम्रै मैले उनीहरूले खोज्दै आयो कमाउने ठाउँहरू खोज्दै आयो अहिले चाहिँ खोज्दै आयो भन्ने कुरै अब यही भनौँ न मैले अब नचाहँदा पनि अहिले अब लिन आउनुहोस् भन्ने कुरा आयो अब मेन कुरो उसले उसको पनि त अब पैसा डुब्नु त भएन नि उसले जसलाई तसलाई कृषिलाई पनि यसो करोड करोड दुई करोड पाँच करोड पानी दिँदैन सेक्युरिटी हेर्छ त्यसले ब्रेक वन पोइन्ट हेर्छ ब्रेक भयो भने कसरी रिटर्न दिने बिजनेस मसँग प्रोपर्टी नै छ आज आज ब्याङ्कले तपाईँको यो ट्रान्जेक्सन यो तपाईँको प्रपर्टी उसको उसले भ्यालुएसन गर्दाखेरि कतिको जस्तो गऱ्यो होला त मैले सोचे अनुसार चाहिँ गरेन मैले सोचे अनुसार जति सोचे अनुसार चाहिँ गरेन जे एक करोड डेढ करोड रुपियाँ हुने तरिकाले उसले भ्यालुएसन गर्यो गर्यो भनेको पाँच छ करोडको घर हो त्यस्तै छ करोड तपाईँको आफ्नो क्यालकुलेसनमा चाहिँ क्या आजको दिनमा यो जग्गा यो सम्पूर्ण प्रपर्टी यहाँ अहिले तपाईँकोमा भएको माछा भुरादेखि सबै ठुलासम्म गर्दाखेरि आजको दिनको तपाईँको यो प्रपर्टीको भ्यालुएसन कति कति जति होला अब मेरो डिमान्ड र यो कुरो पनि आएको थियो सेल्स गर्नेमा पनि आएको थियो होइन मैले अब भन्नै पर्दा मैले 25 करोड रुपियाँ मात्रै राखेको छु यसको प्रपर्टीको किन वार्षिक इन्कमको हिसाबले 1,40,00,000 भन्ने कम हुँदैन कमाइ त्यसको रिटर्नको हिसाबले मैले मेरो मैले राख्न सक्छु नि त मेरो प्राइस त मैले राख्न सक्छु नि त एक्ज्याक्टली दिनेले दिएन भने त उसो कुरो हो अनि मैले प्राइस राख्दाखेरि मेरो डिमान्ड त्यति छ यस तपाईँले सम्पूर्ण हिसाब गरेर 25 करोडको प्रपर्टीको भ्यालुएसन गर्नुभयो अब तपाईँले अब यसो यसो हेर्दाखेरि आजको दिनमा ऋण मुक्त हुनुहुन्छ अहिले त कृषि लोन त सरकारले लैजा भन्यो होइन अब उनीहरूलाई पनि यसो राष्ट्र ब्याङ्कले पेलिरहेछ कृषकलाई दे भन्छ तर त्यो 6% नै महँगो राष्ट्र वाणिज्य ब्याङ्कको 3% छ नेपाल ब्याङ्कको 3% छ तर कृषिले 6% अनि वाणिज्य ब्याङ्कको समेर कुनै सम्बन्ध नै भएन मलाई अब त्यहाँ कुरै गर्नु मान्दैन होइन नेपाल ब्याङ्कले पनि त्यसै भन्यो हेड अफिस पनि गएको थिएँ अधिकृतले पनि अब त्यो लोनको अधिकृतले पनि म चासै गरेन कृषिकै मान्छेले कृषिको चाहिँ सिओ आउनु भएको थियो उहाँले 2-3 पटक आउनु भएको छ अनि मलाई फोन गरेँ ए तपाईँ किन नआउनु भएको ए पैसा लिनु आउनुहोस् भने उहाँले पटक पटक भनेर मैले त्यो पनि मैले त्यो चाहिँ उहाँको वचन चाहिँ हार नसकेर मात्रै गएको ए तपाईँलाई अहिले खासै त्यत्रो ठुलो पहिला जस्तो जति बेला तपाईँलाई चाहिएको थियो त्यस्तो आवश्यकता चाहिँ होइन आवश्यक छैन त्यो मलाई आवश्यक छैन त्यो जुन 0 आवरमा त्यो मलाई चाहिएको थियो मैले धेरै रिक्वेस्ट गरेँ कसैले दिएन कि भने मलाई 10,000 रुपियाँ लैजाऊ भने कि कृषि विकास ब्याङ्कले त्यो दिनको अब त्यो के कुरो गर्नु 10,000 लैजाऊ 10,000मा त के हुन्छ र होइन अनि त्यो समयको 10,000 त के हुन्छ र सर मेरो त अब 150-140 दिन त काम गर्ने मान्छे थिएँ यहाँ टोटल लेबर र मिस्त्री गरेँ त्यो समय 10,000 मात्र लैजाऊ भने त्यहाँदेखि मैले ब्याङ्कसँग कुनै कन्सल्ट गरेँ मैले प्रपर्टी आफ्नै आफ्नै मान्छेबाट मैले लोन लिएँ अनि लोनले गर्दाखेरि म ब्याजमा धेरै चाहिँ तिर्नु पऱ्यो त्यसले गर्दा मलाई समस्या चाहिँ भयो कमाइ धेरै गयो कमाइ धेरै होइन 100% नै गयो म नोकर मात्रै भन्नु पऱ्यो त्यो मैले अन्त केही गर्नु सकिनँ कि त्यो पैसा अब कति 36%को थियो अनि 20%को थियो 24%को थियो के त्यो पैसा कमाउँदै तिर्दै गर्दा गर्दै अनि मैले खासै अब प्रोग्रेसै गर्नु सकिनँ प्रगति गर्नु सकिनँ कि समस्या चाहिँ यो हो 5-10 वर्ष लाग्यो तपाईँलाई त्यो तिर्न 10 वर्ष लाग्यो 10 वर्ष लाग्यो भनेपछि पछिल्लो 3-4 वर्षदेखि तपाईँ ऋणमुक्त भएर आनन्द अहिले ऋणमुक्त अनि अलिकति थोरै
अलिकति एउटा प्रोसेस पनि बताइदिनु न नयाँ मान्छेहरूले जसले चाहिँ अब रेनबो ट्राउट गर्छु गर्यो भने सबभन्दा पहिला उसले के लोकेसन हेर्नुपर्छ कि के हेर्नुपर्छ मेन कुरो पानी हेर्नु पऱ्यो पानी हेर्नु पऱ्यो पानीको टेम्परेचर हेर्नु पऱ्यो एउटा कुरो अर्को मार्केटलाई पनि सकभर आफ्नै रेस्टुरेन्ट नै गर्दा धेरै राम्रो रेस्टुरेन्ट कतै आउटलेट आफै खोल्नु सक्यो भने धेरै राम्रो छ त्यहाँ प्रोडक्सन गरेर अर्काले दिन्छु भनेपछि दिएर त्यति फाइदा छैन कि सस्तोमा दिनुपर्छ तेरो माछा 700 माली 800 माली 500 माली भनिदिन्छ अब त्यो लगेर तुरुन्तै अब हामीले बेच्न सक्ने अवस्था हुँदैन कि अब अर्को आउटलेट भनेको भनौँ न ककनीतिर लगेर अरूतिर लगेर चाहिँ महँगो बेच्छ अब बेच्ने ठाउँ भएन भने मेरो जस्तो बेच्ने ठाउँ चाहियो कि अर्को पनि चाहियो अर्को कुरो पानीको तपाईँको पहिला लोकेसन हुनु पऱ्यो गाउँलेको डिस्ट्रिब्युसन हुनु भएन गाउँले चाहिँ अब त्यो युरिया मल लगाएकोहरू अब यो त त्यस्तो खासै छैन यसको मुहान त सफा छ नि मन सफा हुनु पऱ्यो नि जे कुरो नि मन सफा छ योबाट खासै रोग पनि त्यति लाग्ने सम्भावना कम हुन्छ बस्ती बेसी माथि धेरै छ अनि खेतबारी बेसी छ धेरै छ भने त्यो पानी तल झरेछ अलिकति युरिया मलकोले गर्दा पनि अलिक रोग लाग्न सक्छ भने चाहिँ एकान्त ठाउँ चाहियो जसमा यहाँ डिस्ट्रिब्युसन हुनु भएन त्यस गाउँलेको बेसी डिस्टर्ब भयो भने अब त्यहाँबाट दिशा आउँछ दुनियाँ आउँछ त्यो भएपछि रोग बेसी चाँडो लाग्छ अलिक एकान्त ठाउँ र पानीको सोर्स चाहिँ पहिले हेर्नु सामान्य रूपमा कत्रो पानी भयो भने चाहिँ स्टार्ट गर्न सकिन्छ त सामान्य भने 4 इन्चभन्दा कम चाहिँ अब ड्राई सिजन चैत वैशाखमा पनि त्योभन्दा कम भयो भने कामै नगरे हुन्छ लगानी धेरै हुन्छ कि अरू जस्तो होइन यसमा लगानी धेरै छ अब यो फेरि तुरुन्तै आज लगानी 1 वर्ष लगानी गरेर अर्को वर्ष तुरुन्त रिटर्न हुनेवाला होइन टाइम लाग्छ धेरै टाइम लाग्छ अलिक लङ लास्टिङै लाग्छ कि तुरुन्त अब यो मिनिमम पनि अहिले 50 लाखभन्दा तल स्टार्ट नगरे हुन्छ 50 लाख त 1 वर्षमा त्यो सकिन्छ फेरि अब दाना किन्नु पऱ्यो अब स्टफ राख्नु पऱ्यो अब तुरुन्त रिटर्न हुँदैन कि अलिकति लङ लास्टिङ यो काम चाहिँ लङ लास्टिङ नै सोचेर काम गर्नु पऱ्यो पछाडि ब्याकअप मनी हुनु पऱ्यो ब्याकअप मनी हुनु पऱ्यो मार्केटिङ गर्नु पनि सक्नु पऱ्यो यो पेसा अलिकति अप्ठ्यारो पेसा अरू जस्तो पेसा चाहिँ सजिलो छ एकदम रिस्की छ पानीको तापक्रम चाहिँ कतिदेखि कति भयो भने राम्रो हुन्छ तपाईँको तापक्रम माइनसमा त जति गए पनि माइनस 0 देखि जति गए पनि केही फरक पर्दैन अब तापक्रम बढीमा चाहिँ 17 डिग्री अलिकति कटेपछि त्यसलाई एकदम मर्न थाल्छ त्यो 17 देखि भोगेपछि त्यसलाई इजी हुँदैन राम्रो हुँदैन 17 तल चाहियो 17 भन्दा तल चाहियो यता जम्नेतिर गयो भने त मर्दो त फेरि जम्नेतिर त धेरै उनिराख्नु हुँदैन नि भन्नाले यो यसमा 17 भने माथि 17 भने यहाँ 20 पुगिसकेको हुन्छ पानीको ऊ के त्यो तल हुन्छ नि पानीको भाग लेयरको भाग हुन्छ त्यो चाहिँ अलिक होचो हुनुपर्छ चाँडो फ्लो हुनु पऱ्यो नि त त्यो भैँसी सुत्ने आल जस्तो डम्म भयो भने त तपाईँको त्यसमा अक्सिजन पनि हुँदैन पानी तातिरहेको हुन्छ चाँडो सर्कुलेसन हुनु कुदे कुदै गर्नु पऱ्यो पानी एकदम फास्ट कुद्नु पर्थ्यो त्यो भने अक्सिजन पनि हुन्छ पानी तात्दैन पानी तात्दैन यस्तो मजाले पानी चाँडो तात्छ अनि त्यसको लागि होचो पानी तल होचो हुनु पऱ्यो यो अहिले त टन्ने छ पानी पनि धेरै छ माछा पनि धेरै छ अनि टेम्परेचर पनि अहिले ठिकै छ अब चैत वैशाख लगाएपछि एकदम हिट हुन्छ स्टक पनि घटाउने पानीको भोल्युम पनि घटाउने चाँडो सर्कुलेसन हुन्छ धेरै बेर जमेको पानी हुनु भएन धेरै बेर जमेको पानी हुनु हुँदैन त्यो सब मर्छ यो कुदेको पानीमा चाहिँ अक्सिजन बढी हुन्छ स्प्रिङ वाटर कुदिरहेको पानी सफा पानी चाँडो सफा हुनु पऱ्यो त्यसमा चाहिँ हुन्छ अब एउटा कुरा अर्को भनिदिनु यो अन्डाबाट जुन तपाईँले बच्चा निकाल्नुहुन्छ नि त्यो बच्चो टेबल फिस बन्नको लागि कति जति टाइम लाग्छ टेबल फिस बन्नको लागि 15 महिना राम्रो भने 12 महिनामा हुन्छ 1 वर्षमै हुन्छ नभए 15 महिनामा टेबल फिस चाहिँ 250 ग्रामको हामीले जुन स्ट्यान्डर्ड साइज हो टेबल फिस भन्छ त्यसलाई 250 ग्राम 200 देखि 250 ग्रामको हुनुको लागि 15 महिनासम्म 1 वर्षदेखि 15 महिनासम्म कन्टिन्यू 12 देखि 15 महिनासम्म राम्रो दाना खुवायो भने त्यतिमा हुनसक्छ जस्तो तपाईँ भन्नु त अब अन्डाबाट निस्किएपछि कसरी कसरी त्यसको प्रोसेस कस्तो कस्तो हुँदै जान्छ भनेर पहिला अन्डा निचोरेर पोथीको अन्डा निचोरेर एउटा बकेटमा एउटा भाँडा प्लास्टिकको भाँडा या कुनै भाँडामा राख्ने अनि भालेको मिल्क निचोर्ने अनि त्यहाँ मिक्स गर्ने
त्यो पोथीमा मिक्स गर्ने अनि त्यसमा चाहिँ पराग सेचन भन्छ नि त्यसलाई एब्जर्भ हुन्छ एब्जर्भ हुन्छ त्यो पहिलो थियो त्यो सेतो हुँदै त्यो भाले लागेर जान्छ ए भाले लागेर जान्छ अनि त्यसमा पाँच मिनट पछाडि नुन नुनको मात्रा हुन्छ कि तपाईँको दस केजीमा नब्बे ग्राम नुन हामीले मिसाएको हुन्छ दस केजी पानी दस केजी पानीमा बाल्टिनमा राखिन्छ पहिला नब्बे ग्राम नुन त्यसलाई त्यसमा मिक्स गरिन्छ मिक्स गरेर त्यसलाई अनि धुइन्छ कि त्यो उसलाई अन्डालाई धुइन्छ अब अन्डा धोएपछि धोइसकेपछि अनि त्यो पछि ट्रे सानो ट्रेमा अन्डा राख्ने त्यो माथि थियो नि त्यसमा राखिन्छ राखेपछि अब पन्ध्रवटा बिसवटाको हाम्रो त्यसरी राखिन्छ अनि त्योमा खाडल हुन्छ नि एउटा त्यो माटाको माटाको उमा त्यहाँ राखिन्छ अनि माथिबाट पानी छोडिन्छ सानो साइजको त्यो पानी छोडिन्छ अनि त्यो पानी पनि फ्लो भइरहनुपर्छ त्यो तलबाट जाने माथिबाट आउने तलबाट सिस्टम छ क्या त्यसको फेरि माथिबाट झरिरहने जाने झर्ने जाने अनि आउने त्योबाट चाहिँ पैँतिसदेखि कुनै पैँतिस दिन कुनै पचास दिनमा ह्याच हुन्छ ह्याच भनेको अन्डा अलिअलि त्यो अहिले मैले भने नि अलिअलि निस्किने पैँतिसदेखि पचास कोही पचपन्न दिन पनि लाग्छ बेसी चिसो भयो भने ढिलो हुने थोरै त्यो टेम्परेचर मिल्यो भने अलिक चाँडो हुने टेम्परेचर मिलेर बेसी तातो भयो भने तपाईँको धेरै मर्नु पनि सम्भावना हुन्छ चाँडो निस्किन्छ धेरै मरिहाल्छ चिसो चिसो भएर मेन्टेन गर्दै गयो भने अलिक ढिलो हुन्छ भुरा धेरै सक्सेस हुन्छ चिसो भएको ठिक रहेछ धेरै चिसो भएको ठिक होइन त्यो पनि ठिकैको दस एघार दस एघारमा को चाहिँ त्यो फेरि अब फ्लक्चुएसन भइरहन्छ कि पानी अब गुम्मा अब चिसो हुन्छ अलिकति घामलाई तातो भइन्छ तातो भइन्छ त्यो एकदम दिमाग लाउनुपर्छ कि अब त्यो चाहिँ रडले त्यो थर्मिटर हुन्छ नि त्यो हेरिरहनु पऱ्यो पानी हेरिरहनु पऱ्यो बिहान बेलुका तिन बजेतिर बिहान त्यस्तै छ सातदेखि नौ बजेभित्र हेरिरहनुपर्छ अनि त्यही अनुसार पानी मिलाउनु अनि त्यो अब जस्तो तपाईँको